मंगलबारदेखि एक सातासम्म लकडाउन गर्ने निर्णय गरेको सरकारले कुनै पनि संघ संस्थाले उपचार तथा राहत कोष बनाउन नपाउने निर्णय गरेको छ। सरकारले गरेको निर्णयअनुसार कसैले कोष खडा गरिसकेको भए आफ्नो संस्थामा काम गर्ने कर्मचारी तथा आफूमा अधतका व्यक्तिहरूबाट मात्रै रकम जम्मा गर्न पाउने र उक्त रकम प्रत्येक हप्ता सरकारले स्थापना गरेको कोषमा बुझाउनु पर्नेछ। सरकारले नि कोरोना संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धी कोषै बनाइसकेको सन्दर्भमा अब अरू सबै संस्थाहरूले यही कोषमा रकम जम्मा गर्नु सबैभन्दा राम्रो हुन्छ र कथम कदाचित कुनै संस्थाहरूले कुनै कोष खडा गरिसक्नु भएको रहेछ यो दिनमा भने त्यो कोषमा आफू मातहतका संस्था कर्मचारी र निकाय या व्यक्तिहरूको मात्रै रकम सङ्कलन गर्ने र त्यो रकम एक हप्ताभित्रै प्रत्येक हप्ता नै चाहिँ केन्द्रीय कोषमा जम्मा गर्नुपर्ने पनि व्यवस्था गरेका छौँ। उच्चस्तरीय समन्वय समितिको बैठकले स्वास्थ्य सामग्री तथा किटहरू ल्याउनका लागि निजी क्षेत्रसँग समन्वय गर्ने निर्णय भएको समेत जनाइएको छ। मेडिकल सामग्री र किटहरू चीन र भारत दुवै मुलुकबाट ल्याउन परराष्ट्र मन्त्रालयले परामर्श गरिरहेको जानकारी सरकारले दिएको छ। सरकारले निजी क्षेत्रले कतैबाट स्वास्थ्य सामग्री र किटहरू निश्चित दिनभित्र ल्याउन सक्ने भए यातायातको सुविधा एवं हवाई सुविधा उपलब्ध गराउने निर्णय समेत गरेको छ। अहिले कतिपय स्वास्थ्य उपकरणहरूको सामग्रीहरूको स्थानीय बजारमा आपूर्ति नभएको कारणले अन्तर्राष्ट्रिय बजारबाट जसले लिएर आउन सक्छ त्यसको लागि निजी क्षेत्रका व्यवसायीहरूलाई आह्वान गर्ने र निश्चित दिनभित्रमा त्यस्ता स्वास्थ्य सामग्रीहरू उपकरणहरू ल्याउन सक्नेहरूको आह्वान अनुसारै उहाँहरूबाट समन्वय गरेर आपूर्तिलाई व्यवस्थित गर्ने भन्ने निर्णय गरिएको छ। कोरोना संक्रमणको लक्षण देखिएमा काभ्रेको धुलखेल अस्पताल, धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, काठमाडौँको वीर अस्पतालमा समेत तत्कालै उपकरण जडान गर्ने र प्रदेश स्तरमै ल्याबहरू स्थापना नहुँदासम्म छिटो यातायातको व्यवस्था गरेर टेकु स्थित ल्याबमा स्वाब परीक्षणका लागि ल्याउने व्यवस्था गर्ने निर्णय समेत सरकारले गरेको छ। कोरोना संक्रमणको लक्षण देखिएमा टेस्ट गर्ने कुराहरूमा अहिले तत्कालै हामीले भनेको धुलखेल बिपिकेएच र वीर अस्पतालमा तत्कालै यन्त्र उपकरणहरू जडान गर्ने र त्यो नहुन्जेलसम्म अथवा प्रदेश स्तरमै टेस्ट ल्याबहरू स्थापना नहुन्जेलसम्म छिटो सवारीको साधनको माध्यमबाट केन्द्रीय प्रयोगशाला टेकुमा त्यो चाहिँ स्वाबहरू परीक्षण गराउने व्यवस्था गर्ने पनि हामीले निर्णय गरेका। समन्वय समितिको बैठकले सरकारले जारी गरेको लकडाउनका लागि नागरिक स्तरबाट पालना भएको र छिटफट रूपमा अवज्ञा भए पनि थप कडाई गर्ने अवस्था नआएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले काठमाडौँ।